पहिला गाउँमा काँक्रो चोर्ने र कुखुरा चोर्नेहरू पनि अहिले वडा अध्यक्षहरू भएको छन्। मन्त्री हुँदा जे मन लाग्यो त्यही बोलिदिने। अब चोरलाई चाहिँ भोट हाल्ने, चोर पनि भन्ने, त्यही चोरलाई चाहिँ नेता गरेर पनि पठाउने, त्यो सर्वहारा के को आधारमा सर्वहारा भनिराख्ने हो। यो सर्वहारा र अब लाल सलाम चाहिँ हटाए पनि हुन्छ। ज्ञानेन्द्रबहादुर कार्कीले सही गरे होइन। वैकुण्ठनाथ अर्याल त्यो बेलाको जोइन्ट सेक्रेटरी है, वैकुण्ठनाथ अर्याल जोइन्ट सेक्रेटरी र यो एमसिसीको जोनाथन न्यास एनएएसएच भन्छ, जोनाथन नास एक्टिङ चिफ एक्जिक्युटिभ अफिसर एमसिसी। अब यो दाइजो दिन पाइन्न, दाइजो प्रथाको विरोध एकातिर गर्ने, अनि मन्त्रीले चाहिँ टेलिभिजनमा आएर चाहिँ तपाईँको सम्पत्ति कहाँबाट आयो भनेर पत्रकारले सोद्धा अनि श्रीमतीको दाइजो हो भन्ने, यो कुरो मिल्छ? ससुरालीबाट आएको यो कुरो मिल्छ? ससुरालीबाट आएको मिल्छ? ससुरालीबाट मन्त्रीलाई ससुरालीबाट आएको कुरो हो भने जनतालाई पनि ससुरालीबाट आएको तपाईँलाई ट्याक्स किन लगाउने? र त्यो 600 मध्ये 500 चाहिँ इनर्जीमा, 300 चाहिँ ट्रान्सपोर्टेसनमा खर्च गर्ने भन्ने चाहिँ प्रावधान त्यो पोलिसीगत रूपमा भएको छ। यो चाहिँ अलिकति जनतालाई बुझाउने काम भएन। यो चाहिँ अरिङ्गालको उसमा चाहिँ ढुङ्गा हान्ने काम जस्तो। अब एमसिसी देशको हितको लागि छ कि छैन भनेर पत्ता लगाउने काम पार्टीहरूको पनि हो, सबभन्दा पहिला पार्टीहरूको हो। गृहमन्त्री बालकृष्ण खानले चाहिँ स्वतः रूपमा एमसिसी पास गराउनु भन्दिनु भयो नि त। उहाँलाई जागिर खानु छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कमल थापा मन्त्री हुन जाने, अरू सबै चुप लाएर थपडी बजाएर ठिक हो भनेर बस्ने। कति दिन बस्ने, कति वर्ष बस्ने, कतिचोटि मन्त्री हुनुभयो, के गर्नुभयो? बाबुराम भट्टराईले मात्रै भनेर भएन, जनताहरूले चाहिँ धेरैको विरोध भयो। यो विरोध भएकोलाई बाबुराम भट्टराई मात्रै होइन, माधव कुमार नेपाल, खड्ग ओली होइन, अनि सबै प्रधानमन्त्रीहरू एक ठाउँमा बस्न सक्दैनन् देशको हितको लागि। किन नसकेका यिनीहरू? मिल्दासम्म सबै ठिक, शेरबहादुर र ओली मिल्दासम्म सबै ठिक। अनि जब शेरबहादुर चाहिँ सित मिलिएन अनि शेरबहादुरको लुपोल्स, अनि खड्ग ओलीका लुपोल्स, अनि प्रचण्डका लुपोल्स, यी यस्तालाई काइते कुरा भन्छु मैले। अनि नेतालाई चाहिँ ससुरालीबाट आएको भनेपछि त्यो सम्पत्ति शुद्धिकरणले पनि नहेर्ने, त्यसको एकदम लिगल इन्कम जस्तो मान्ने। जनयुद्ध हुनुभन्दा अगाडिको पोलिटिकल सिस्टम र अहिलेको पोलिटिकल सिस्टममा जनताले सर्टेन कुराहरू, अधिकारका कुराहरू केही पाग्या होलान्, तर आर्थिक रूपमा चाहिँ जनता धनी भयो कि नेता धनी भयो ल भन्। 10 तला माथिको बिल्डिङमा बसेर राजनीति कस्तो भन्दाखेरि नजिकै बसेको पल्लेदारको एउटा घर देखाएको छ, एउटा झुपडी देखाएको छ, यसको सेवा गर्ने हो भनेर जनताले मान्छन्। डाक्टर विष्णु खनालजी, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। नेपालको राजनीतिमा विभिन्न उतार चढावका कुरा आएको भन्छन् विभिन्न विश्लेषण गर्ने व्यक्तिहरू, हजुर जस्तै र देश विदेशमा नेपालीहरू पनि त्यस्तै छाप बसेको छ। हजुरले त देश विदेश लगायत विभिन्न सम्भ्रान्त देशहरू पनि घुमेर बुझेर एनालाइसिस गरेर विभिन्न जर्नलहरू प्रकाशित गरेर आफ्नो अनुभव यति समयसम्म बटुल्नु भएको छ। खासमा नेपालको राजनीति कुन हिसाबमा बगेको छ अहिले, त्यहाँबाट सुरुवात गरौँ न आजको हाम्रो अन्तर्वार्ता। नेपालको राजनीति, म जाँदै पोलिटिसियन त होइन, एउटा एकाडेमिसियनको दृष्टिकोणले हेर्दाखेरि र एउटा सचेत नागरिक पनि हो। एउटा सचेत नागरिक र एउटा एकाडेमिसियनको हिसाब किताबले चाहिँ देशको परिस्थितिलाई हेर्दाखेरि देश चाहिँ जुन तरिकाले अगाडि बढ्न पर्ने थियो, प्रगति पथमा लम्कन पर्ने थियो, र यो के भन्छ 2016 सालदेखि नै हाम्रा विभिन्न चरणहरूमा राजनीतिक परिवर्तनहरू भए। धेरै पछि स्वतन्त्रता भएका देशहरूमा धेरै प्रकारको विकासहरू भइसक्यो, तर हाम्रोमा विकास नहुनुमा या त हामी दोषी छौँ, या त हाम्रो राजनीतिक पद्धति चाहिँ राम्रो भइसकेका छैन, सिस्टम राम्रो तरिकाले अगाडि देशले खोजे जस्तो सिस्टम नपाएको कारणले हुनसक्छ, या हामीहरूमा मेन्टालिटी, हाम्रो मानसिकता चाहिँ के भन्दा देश बनाउने भन्दा आफू बन्ने, परिवार बन्ने, यो मेन्टालिटीले काम गर्दाखेरि चाहिँ त्यो चाहिँ नेताहरूमा भइरहेको छ। त्यस्तो त्यो नेताहरूमा भएको त प्रष्टै छ। नेताहरूमा चाहिँ के भन्दा देश बनाउने भन्दा पनि हामी भने देश बन्छ भन्ने खालको, देश बने हामी बन्छौँ भन्नुभन्दा अनि हामी भने देश बन्छ, यस्तो चाहिँ सोचाइ, काम कुरो व्यवहार, तर नेताहरूको काम कुरो व्यवहारबाट त्यो देखिए जस्तो लाग्यो। जोड्ने हो भने हजुर नेताहरूले जस्तै जनयुद्धकै कुरा गर्दा पनि त 10 वर्ष जनयुद्ध भयो, देश क्रान्तिको लागि गौरवशाली
पार्टी भनेर सर्वहारा वर्गको लागि होइन त्यसमा भन्छन् प्रचण्ड पथको हिसाबबाट अगाडि बढ्ने हो भने हामीले नै राजतन्त्र फालेर लोकतन्त्र ल्याएको हो त्यो नै भन्ने कुरा गर्दाखेरि अहिले यार त्यो भन्न मिल्छ त्यसरी जेन्दै आएका छन् नि त नेताहरू छैन यसो 10 वर्षको जनयुद्ध भयो जनयुद्धमा केही क्रान्तिका कुराहरू र देशमा जनजीविकाका सवालहरूमा र पिछडिएका जनताहरूको सन्दर्भमा केही कुराहरू अगाडि लिएर आउने र जनतालाई सचेत गराउने कुराहरू भए होलान् तर 10 वर्षपछिको जनयुद्धले अपेक्षा गरेको देशको परिस्थिति यही हो त यसैको लागि जनयुद्ध गरेको हो त पहिला जनयुद्ध हुनुभन्दा अगाडिको पोलिटिकल सिस्टम र अहिलेको पोलिटिकल सिस्टममा जनताले सर्टेन कुराहरू अधिकारका कुराहरू केही पाग्या होलान् तर आर्थिक रूपमा चाहिँ जनता धनी भयो कि नेता धनी भयो ल भन्नु किन प्रचण्ड पथबाट आएर प्रचण्डका मान्छे धनी भएका छैनन् प्रचण्ड पथका मात्रै नै अरू पनि नेताहरू पनि प्रचण्ड मात्रै सरकारमा त छैनन् एकचोटि प्रचण्ड मात्रै भए तर कोअलिसन गभर्नमेन्टमा प्रचण्ड पनि छन् अरू पनि छन् र प्रत्येक नेताको गाउँको परिवेश र नेता हुनुभन्दा अगाडिको परिवेश र अहिलेको परिवेश हेर्नुस् अनि उनीहरूको सम्पत्ति उनीहरूको बसाइ उनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ हेर्दाखेरि आकाशबाट पैसा वर्षाए त होइन होला उनीहरूको आम्दानीको स्रोत कहाँ छ के छ त्यो त जग जाहेर छ त्यही कुरा जनताले नै जति बेला पनि किन भन्दा त्यो नेतालाई त्यो गाउँठाउँमा देखेको चिनेको बुझेको मान्छेले कुरा उठाइराखेको छ उसले चिनिया छ उसको खेत कति थियो उसको बारी कति थियो उसको बाउको सम्पत्ति कति थियो चिनिराखेको छ उसले गरेको भनेको के हो भन्दा राजनीति अनि राजनीति गरेको 4 वर्ष 5 वर्षमा काठमाडौँमा घर बनाएको छ अनि छोराछोरी विदेश पढाएको छ अनि विविध कुराहरू गरेको छ यो सबै गर्नको लागि पैसा कहाँबाट आछ भनेर जनताले प्रश्न गरेको छ त्यसको जवाफ चाहिँ सान्दर्भिक रूपमा उचित तरिकाले यथार्थ रूपमा चाहिँ नेताले बताउन सकेका छैन मन्त्री भए प्रधानमन्त्रीसँग भए अनि पैसा त कमिहाल्छ नि भन्ने किसिमको उत्तर दिन्छन् नि अनि त्यो त्यति मात्रै होइन मैले अब सम्पत्ति आयोगले के भन्छ तपाईले आफ्नो सम्पत्ति विवरण बुझाउँदाखेरि यो कन्ट्रोभर्सियल कुरा अब यो दाइजो दिन पाइन्न दाइजो प्रथाको विरोध एकातिर गर्ने अनि मन्त्रीले चाहिँ टेलिभिजनमा आएर चाहिँ तपाईको सम्पत्ति कहाँबाट आयो भनेर पत्रकारले सोध्दा अनि श्रीमतीको दाइजो हो भन्ने यो कुरो मिल्छ ससुरालीबाट आएको यो कुरो मिल्छ ससुरालीबाट आएको मिल्छ ससुरालीबाट मन्त्रीलाई ससुरालीबाट आएको कुरो हो भने जनतालाई पनि ससुरालीबाट आएको तपाईलाई ट्याक्स किन लगाउने मैले भन्न पर्यो नि अनि नेतालाई चाहिँ ससुरालीबाट आएको भनेपछि त्यो सम्पत्ति शुद्धिकरणले पनि नहेर्ने त्यसको एकदम लिगल इन्कम जस्तो मान्ने अनि त्यो बाजिएन र त्यो चाहिँ दाइजो लिन हुन्न भन्ने जुन सरकारी नियम छ त्यो मन्त्रीले नै त्यसो भन्दाखेरि दाइजो लिन चाहिँ उपयुक्त भएको कुरो सरकारको एउटा जिम्मेवार व्यक्ति मन्त्रीले चाहिँ यो सम्पत्ति मेरो दाइजो हो भनेको छ र अर्को प्रचण्डको सम्पत्ति कति छ प्रचण्डले देखाएको सम्पत्ति कति छ त्यो जग जाहेर छ कि छैन प्रचण्डको सम्पत्ति त्यति छ अनि केही गर्न नसकिसकेपछि त प्रचण्डको सम्पत्ति हेर्न नसक्ने अनि एउटा चाहिँ बालुवा चाल्ने मान्छेको चाहिँ ट्याक्स कति छ भनेर ट्याक्स लगाउने यो परिपाटी भएको हुनाले ठुला नेताले कहाँबाट सम्पत्ति आयो भन्दाखेरि ठुला नेताको जुन कि अलिकति केही न केही हुनुपर्छ यिनीहरूको भन्ने नेताहरूको चाहिँ के हुने त भन्दा 1 तोला सुन र चाहिँ 1 कट्ठा जमिन छ भनेर भने जस्तो हुने अनि 1 रोपनी जग्गा भएर चाहिँ मकै रोपेको कुनै व्यक्ति छ कुनै साधारण मान्छे छ भने त्यसलाई चाहिँ ट्याक्स लागिराखेको छ अनि तेरो आम्दानी कहाँबाट भइराखेको छ भनेर कसैले सोध्यो भने त्यो बिचराले त्यो जनताले चाहिँ मेरो श्रीमतीको दाइजो हो भन्न नपाउने त्यसलाई त्यही प्रकारको नियम लाग्ने मन्त्रीलाई नलाग्ने मन्त्रीलाई जति अरबौं रुपियाँको सम्पत्ति जगजाहेर भए तापनि उसलाई कसैले कारबाही गर्न नसक्ने किनभने प्रत्येक नेताहरू चाहिँ सरकारमा छन् अनि यक्स मान्छे चाहिँ प्रधानमन्त्री हुँदाखेरि वाइ पनि कोलेसनमा हुन्छ अनि वाइलाई चाहिँ छानबिन यक्सले गर्दैन यक्सलाई छानबिन वाइले गर्दैन अनि सरकारले मन्त्रीहरूलाई मात्रै कस्तो भयो त भन्दा स्वर्गबाट आएका सम्पत्ति उहीँबाट लिएर आएका मन्त्रीहरू र नेताहरू भए अरू चाहिँ के भयो त भन्दा सबै नियम कानुन भनेको जनतालाई लाग्ने भयो
अनि नेता र मन्त्रीहरूलाई लाग्ने भएन। यो नै विडम्बना हो। यसले गर्दा नेपाललाई चाहिँ झनभन्दा झन सर्टेन ग्रुप हार्डली 10% चाहिँ सबभन्दा धेरै 90% जति चाहिँ सम्पत्ति चाहिँ 10% को हातमा गइरहेछ अनि 90% जनता चाहिँ झनभन्दा झन गरिब भइरहेका छन्। यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल अझै धेरै काली लाग्दो आर्थिक अवस्थामा चाहिँ अगाडि बढ्छ कि भन्ने चिन्ता सबै जनताहरूले गर्न थालेका छन्। त्यसै कारणले त्यसको प्रतिबिम्बित चाहिँ भनाइ चाहिँ के आछ त भन्दा नेतालाई गाली त्यसै गरेका छैन, देखेको छ, बेहोरेको छ, कति सम्पत्ति छ भन्ने नजिकैको छिमेकीलाई थाहा छ, तर उसले चाहिँ ढाँटेको कुरा पनि थाहा छ। त्यस कारणले जनता चाहिँ एकदम विद्रोहात्मक, अरू झन्डा लिएर त हिँडेका छैन, विद्रोह त कुनै बेला होला, हुन पनि सक्छ, यस्तै हो भने फेरि अर्को विद्रोह पनि हुनसक्छ जस्तो लाग्छ। त्यसो भए डाक्टर साहब, यस्तै आर्थिक सम्पन्नताका कुराहरू सबै गर्दा गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको कालदेखि सुरुवात भयो अलिक जनमानससम्म पुग्ने गरी एमसिसी भन्ने शब्द, मिलियन च्यालेन्ज कर्पोरेसन, जसमा उहाँले कुरा उठाउँदाखेरि अग्नि सापकोटा सभामुखज्यूले इग्नोर गर्दा गर्दै पछि उहाँको प्रतिनिधि सभामै उहाँले विघटन गर्नुभयो र अहिले गठबन्धनको सरकार बन्दा देउबाज्यूले त एमसिसी नै पास गर्न बनिएको सरकार भन्ने चलन थियो उहाँ र अमेरिकाको सम्बन्धलाई विभिन्न हिसाबले हेरेर। एमसिसी त्यसो भएदेखि अहिले देउबा सरकारलाई गलपासो भएको छ अथवा एमसिसी के गर्न लागि छ र के हुनुपर्ने हो, यो विषयको जानकारी गराइदिनुहोस्। यसमा एमसिसीको यो गर्नभन्दा अगाडि एमसिसी के हो भन्ने कुरो अलिकति प्रकाश पारौँ कि पहिला तपाईँकै उत्तरको छ अलिकति एमसिसी के हो भनेर भन्दा, यो एमसिसी 2004 मा अमेरिकाको सिनेटमा एउटा प्रस्ताव कङ्ग्रेसम्यानहरू, त्यहाँको सिनेटरहरूले चाहिँ पास गरे। त्यो पास गरेको के भन्दा गरिब देशहरूमा चाहिँ यो भुकमरीको समस्या अनि वातावरणीय कुराहरू, धेरै कुराका समस्याहरू, अनि कृषिका समस्या, उद्योग धन्दाका समस्या, एनर्जीका समस्या है, अनि हेल्थका समस्या, यसमा चाहिँ केही न केही रूपमा विकसित देश हाम्रो जस्तो देशले केही न केही अविकसित देशहरूमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो एमसिसीको 2004 सालमा चाहिँ सिनेटबाट पास भयो। अनि पास भइसकेपछि के भयो त भन्दाखेरि अनि उनीहरूले साउथ इस्ट एसिया चाहिँ अलिकति आर्थिक दृष्टिकोणले, हुन त अफ्रिकातिर पनि छ, तर साउथ इस्ट एसियातिर चाहिँ उनीहरूले साउथ इस्ट एसियामा चाहिँ अनि संसारभरिका कति देशहरू छन् भन्दाखेरि तपाईँलाई अलिकति मैले रिपोर्टबाट केही कुराहरू बताउँछु थोरै यो मिलेनियम सँग सम्बन्धित। यो 500 मिलियन चाहिँ इनर्जीमा लगाउने नेपाललाई किन सिलेक्सन भएको भन्दाखेरि नेपाल चाहिँ त्यही आर्थिक अवस्था विपन्न अनि गरिबी, अशिक्षा अनि सिँचाइ नभएको, यातायात नभएको देशहरूमा 20वटा क्राइटेरिया तिनीहरूले हेर्छन् र साउथ इस्ट एसियाका कन्ट्रीहरूमा कसलाई चाहिँ सहयोग गर्ने त भन्छन्। अनि त्यो सोद्धाखेरि मलाई सहयोग गर्नु पर्यो भनेर प्रपोजल, उनीहरूबाटै प्रपोजल आउनुपर्छ। अनि त्यो 20वटा क्राइटेरियामा नेपाल चाहिँ 16वटा क्राइटेरियामा हाई नम्बरमा पर्यो सहयोग गर्नको लागि। अनि अरू देशहरूले पनि माग गरेका थिए, तर त्यो चाहिँ नेपाल चाहिँ 16वटा परेको हुनाले उनीहरूले सिलेक्सन गरेको र नेपालकाले चाहिँ त्यो अध्ययन गरेर, यो अध्ययन गरेको कुराहरू पनि छ, सब मैले तपाईँलाई भन्छु। यो 2004 सालमा चाहिँ युएस कङ्ग्रेसम्यानले चाहिँ यो एप्रुभ गरे। अनि यो एउटा एजेन्सी बाइल्याटरल फरेन एड एजेन्सी चाहिँ हुनुपर्छ भनेर उनीहरूले पास गरे। अनि एमसिसीले चाहिँ पोभर्टी है, गरिबी निवारण गर्नुपर्छ भन्ने कुराहरू गर्यो। अनि त्यो प्राप्त गर्ने कन्ट्रीहरूले पनि कम्पिटिसन गरेर पाउने कुरा हो त्यो। फेरि तपाईँले पनि एप्लाई गर्नुभएको छ, मैले पनि गरेको छु, अर्को देशहरूले, विभिन्न देशहरूले एप्लाई गर्छन्, तर त्यो क्राइटेरियामा उनीहरूले क्लियर छ, 20वटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा सबभन्दा दिनुपर्ने कुन छ त्यो बोर्डको बैठक बसेर उनीहरूले चाहिँ निर्णय गर्छन्, त्यो छ। अनि गभर्नमेन्टले चाहिँ केमा ग्रान्ट, त्यो एमसिसीले केमा ग्रान्ट गर्छ भन्दाखेरि एग्रिकल्चरमा गर्छ, इरिगेसनमा गर्छ, एजुकेसनमा गर्छ, एन्टी करप्सनमा गर्छ, अनि पावरमा गर्छ, इनर्जीमा गर्छ, इन्टरप्राइज डेभलपमेन्टमा गर्छ, हेल्थमा गर्छ, ट्रान्सपोर्टेसनमा गर्छ, ल्यान्ड राइट्समा गर्छ, स्यानिटेसनमा गर्छ, वाटर सप्लाई, यो एरियाहरू हुन्।
यो एरियाहरूमा चाहिँ उनीहरूले चाहिँ सहयोग गर्ने र नेपाल चाहिँ पहिलो देश हो साउथ ईस्ट एसियामा यो 20वटा क्राइटेरियामा चाहिँ 16वटा क्राइटेरिया फुलफिल गरेर त्यो इलिजिबल भएको त्यो सपोर्ट पाउनको लागि चाहिँ योग्य भएको उनीहरूको क्राइटेरियामा 20वटा इन्डिकेटरमा चाहिँ 16वटा इन्डिकेटरमा नेपाल चाहिँ छानियो त्यो प्राप्त भएकोमा। र यो चाहिँ कहिले ऊ भयो त भन्दाखेरि जोइन्ट सेक्रेटरी वैकुण्ठनाथ अर्याल यहाँ सही भएको उसले गरेको सही गरेको भन्छन्। के भन्छ ज्ञानेन्द्रबहादुर कार्कीले सही गरे होइन वैकुण्ठनाथ अर्याल त्यो बेलाको जोइन्ट सेक्रेटरी है वैकुण्ठनाथ अर्याल जोइन्ट सेक्रेटरी र यो एमसिसीको जोनाथन न्यास एनएएसएच भन्छ जोनाथन नास एक्टिङ चिफ एक्जिक्युटिभ अफिसर एमसिसी। ज्ञानेन्द्र कार्कीमा किन झुकिए मान्छे? अनि ज्ञानेन्द्र कार्कीको प्रेजेन्समा हो फेरि न्युयोर्कमा हो ज्ञानेन्द्र कार्की प्रेजेन्स हुनुभएको थियो र उहाँको समुपस्थितिमा अनि जोइन्ट सेक्रेटरी वैकुण्ठनाथ अर्याल र यो के भन्छ जोनाथन नासले एग्रिमेन्ट गरेको हो। अब मन्त्रीको उपस्थितिमा गरिसकेपछि मन्त्री पनि रेस्पोन्सिबल हिसाबले भन्न पाइयो होइन सेक्रेटरीले गरेको भन्न त पाइएन। हेड सर भएपछि स्कुलको सबै कुरा चाहिँ हेड सरै जिम्मेवार भयो त्यस मानेमा भनेको। तर ज्ञानेन्द्रबहादुर कार्कीले आफै सही गरेको होइन जोइन्ट सेक्रेटरीले गरेको भन्ने कुरो फ्याक्टमा छ। अनि यो चाहिँ सेप्टेम्बर 2017मा सही भएको न्युयोर्कमा भएको। अनि नेपालले पाउने एमाउन्टहरूमा सबभन्दा धेरै यो एमसिसीको 500 मिलियन र त्यसमा 130 मिलियन फेरि नेपालले पनि जुटाउनुपर्छ। यो कस्तो भन्दा अलिकति पार्टिसिपेटरी जस्तो कतिपय सन्दर्भमा देशहरूले कुनै पनि सपोर्ट दियो भने जनसहभागिता तपाईँले लोकल मेटेरियलहरू जनश्रमदानहरू दिनुभयो र विदेशी सहायता मात्रै गर्दा भन्दा तपाईँले पनि केही पसिना बगाउनु भयो तपाईँले पनि गर्नुभयो भने त्यसमा अझै तपाईँको अपनत्व हुन्छ भन्ने हिसाब किताबले होला मलाई थाहा छैन। 130 मिलियन डलर चाहिँ नेपालको तर्फबाट त्यो फन्डमा राख्नुपर्छ र टोटल रकम चाहिँ कति हुन्छ 630 मिलियन चाहिँ डलर हुन्छ र त्यो 600 मध्ये 500 चाहिँ इनर्जीमा 300 चाहिँ ट्रान्सपोर्टेसनमा खर्च गर्ने भन्ने चाहिँ प्रावधान त्यो पोलिसीगत रूपमा भएको छ। अनि अझै अलिकति मैले डिटेल भन्छु 400 केबी ट्रान्समिसन लाइन चाहिँ बनाउने त्यो 400 केबी चाहिँ 400 किलोमिटर त्यो ट्रान्समिसन लाइन बनाउने यो चाहिँ लम्सीफेदी अनि के भन्छ गल्छी अनि दमौली सुनवलमा चाहिँ पावर क्यारिडरहरू बनाउने कुराहरू उल्लेख छ। अनि यो चाहिँ 3टा सब स्टेसन्सहरू चाहिँ बनाउने भन्ने कुरो छ। अनि यो चाहिँ एमसिसी को कुन एरियामा चाहिँ सपोर्ट गर्ने भनेर नेपाल र एमसिसीका प्रतिनिधिको बिचमा यो अध्ययन भएर रिपोर्ट भएर अनि नेपालले हामीलाई चाहिँ यो क्षेत्रमा चाहिँ आवश्यकता छ भनेर लेखेर पठायो। अनि उनीहरूले चाहिँ 16वटा क्राइटेरियामा चाहिँ नेपाल चाहिँ फिजिबल इलिजिबल छ भनेर चाहिँ उनीहरूले स्वीकृत गरिसकेपछि उ भयो। र यो सबभन्दा कन्ट्रोभर्सियल कति बेला भयो त त्यति बेलासम्म ठिकै छ। अनि सबभन्दा कन्ट्रोभर्सियल चाहिँ कुन बेला भयो त भन्दाखेरि डेभिड्स रेन्ज भन्ने अनि यो एसिस्टेन्ट सेक्रेटरी साउथ एसियाको एसिस्टेन्ट सेक्रेटरी एमसिसी हेर्ने मान्छे चाहिँ नेपाल आउनुभयो। नेपाल आएर उहाँले विभिन्न मन्त्रालयका मान्छेहरूलाई तत्कालीन मन्त्रीहरूलाई र अरू विपक्षी दलका नेताहरूलाई पनि धेरैलाई भेट्नुभयो। भेट्दाखेरि उहाँले के डिस्क्लोज गरिदिनु भयो भन्दाखेरि उहाँले एमसिसी चाहिँ इज अ क्रुसियल पार्ट अफ इन्डो पेसिफिक स्ट्रेटेजी भनिदिनु भयो। त्यति बेलासम्म इन्डो पेसिफिकको कुरो आएको थिएन उहाँले आफैले भन्नुभयो। यसमा चाहिँ विवाद आयो यसमा विवाद आयो र इन्डो पेसिफिक स्ट्रेटेजी भनेको अलिकति अर्कै देशसँग नेपालको अर्को मित्र राष्ट्रसँग
लाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने हिसाब किताबले यो चाहिँ रणनीति आएको हुनसक्छ, चाइनासँग चाहिँ यो आएको हुनसक्छ भन्ने हिसाब किताबले चाहिँ अलिकति सतर्क भएर चाइनिज अब पनि कम्युनिस्ट कन्ट्रीहरू पनि यसरी अमेरिकाको प्लानमा चाहिँ लिएर आउने अन्ततोगत यसरी ल्याउने हो भन्ने हिसाब किताबले उहाँले चाहिँ डेभिजले नभनेको भए चाहिँ यो कन्ट्रोभर्सियल हुन्थेन, सजिलो गरी पास हुन्थ्यो होला। र अथेन्टिक मान्छेले त्यो भनिदिएको हुनाले चाहिँ के भयो त भन्दा यो चाहिँ अलिकति अप्ठ्यारो कुरो भयो र नेपालमा त्यही आगो त्यो सल्काउने जस्तो काम भयो। तर अब यो चाहिँ पाउनको लागि चाहिँ यो के भन्छ इन्डो पेसिफिक रिपोर्ट चाहिँ जुन 2020 पब्लिस भएको छ फेरि इन्डो पेसिफिक रिपोर्ट भनेर। त्यसमा चाहिँ एमसिसी भन्ने फेरि उल्लेख गरिएको छैन इन्डो पेसिफिक स्ट्रेटेजीमा। यो एमसिसीको कुनै कुरा पनि उल्लेख गरिएको छैन। अब उसले भन्यो, उहाँले चाहिँ भन्नुभयो, यो डेभिजले चाहिँ भन्नुभयो, तर यहाँ चाहिँ यो इन्डो पेसिफिक स्ट्रेटेजीमा चाहिँ एमसीको कनेक्सन देखिन्न। उहाँले भनिदिएको मात्रै, अब मौखिक आधार मात्रै छ र आगो सल्के जस्तो भयो। के हो त भन्ने कुरोमा यसको सन्दर्भमा मलाई कस्तो लाग्छ भन्दाखेरि यसमा अलिकति गभर्मेन्टको तर्फबाट अनि सरकारको तर्फबाट जनताको तर्फबाट पनि बुझ्ने कुराहरूमा चाहिँ जनतालाई दोष दिन किन मिल्दैन भन्दा जनतालाई बुझाउने र यथार्थ कुरो गर्ने चाहिँ सरकार, सांसद अहिलेसम्म हुन सकेको त्यो चाहिँ अहिलेसम्म पनि एउटा टेबल टक जस्तो ल हामीले चाहिँ यस्तो गर्दैछौँ भनेर संसदमै छलफल भए पनि हाम्रा नेताहरूले, हाम्रा प्रतिनिधिहरूले कुन रूपमा प्रस्तुत हुन्छन्, कसले कस्तो बोल्छ भन्ने कुरो जनताले पनि केही, जनता पनि पढे लेखेका छन्, हामी जति पढे लेखेका जनता पनि छन्, नेताहरू मात्रै पढे लेखेका जानेका त छैनन्, जनताहरू पनि छन्। जनताले विश्लेषण पनि गर्ने थिए कुन कुरा ठिक हो कुन कुरा बेठिक हो भनेर। अनि त्यो कुरो चाहिँ संसदमा पेश गर्ने भन्ने नगर्ने एउटा त्यो कुरो भयो। रजिस्टर भएको पनि त्यहाँ पेश नभएर अर्कोलाई दिने, आफै सरकारमा हुँदाखेरि पनि त्यो पास गर्ने पहल नगर्ने। र त्यो एमसिसी चाहिँ एउटा के भन्दा एउटा घाँडो जस्तो, एउटा स्ट्रेटेजी जस्तो चाहिँ सरकारमा जाने, सरकारबाट गिराउने अनि त्यसलाई चाहिँ युज गरे जस्तो चाहिँ देखियो। नेताहरूले किन पारदर्शी रूपमा भन्न सक्दैनन्, टेबल गर्न सक्दैनन्? त्यो त नेताहरूलाई सोध्नुपर्छ मेरो विचारमा। त मेरो विचारमा कस्तो हो भन्दाखेरि चाहिँ नेताहरू कस्ता भयो भन्दाखेरि सरकारमा जाँदा अब एउटा जिम्मेवार पार्टी एमाले चाहिँ सरकारमा जाँदा त उसले चाहिँ उसको प्रधानमन्त्रीले चाहिँ जुनसुकै हालतमा पास हुन्छ भनेर भनिराख्नु भएको छ। परराष्ट्र मन्त्रीले त्यहाँ लिएर गएर पेश गर्नुभएको छ। तर अहिले चाहिँ के सुन्नु भएको छ भन्दा त्यो कुनै पनि हालतमा पास हुनुहुन्न भनेर पार्टीले त्यसो भनेको छ भने एउटा व्यक्तिले भनेको कुरो त के आधार भयो र? सर्वदलीय बैठकमा अस्ति एमाले उपस्थित हुन सकेन नि त, यही कारणले हो। मलाई थाहा छैन अब त्यो त कुन कारणले हो। तर पहिला चाहिँ यस भनेको चाहिँ अहिले चाहिँ नो भन्नुपर्ने अवस्था भएपछि त कुन मुखले उपस्थित हुने हो र? सर्वदलीय बैठक भएको ठाउँमा गएर आफ्नो कुरो राखेको भए सबै जनताहरूले एमालेको कुरो पनि ठिक हो, यसले राम्रो तर्क राख्यो अनि अहिलेको यसको चाहिँ सोचाइ यो रहेछ भन्ने कुरोहरू बुझ्ने थिए। अब त्यो बैठकबाट सर्वदलीय बैठक डाकोस्, हामी छलफल गर्छौँ भन्छन् फेरि नेताहरूले एक्लै हुँदा। अनि सर्वदलीय बैठक डाक्दाखेरि त्यहाँ गएर आफ्नो कुरा राख्दैनन् हैन। अनि त्यसो हुँदाखेरि के भयो त भन्दा गाँठो सुल्झनी भन्दा पनि गाँठो बल्झनी कुरो भयो। र उताबाट फेरि एमसिसीको तर्फबाट हामी अब धेरै पर्खिन सक्दैनौँ, तिमीहरूले नलिने हो भने यो अरू देशमा जान्छ। अब तिमीहरूले 20वटामा 16वटा क्राइटेरिया पार गरेको हुनाले चाहिँ तिमीहरूलाई हामीले दिन खोजेको, तिमीहरूले मागेको हुनाले दिन खोजेको। अब त्यो बेलाको तात्कालीन सरकार अनि त्यो चाहिँ रिपोर्ट पठाएर अनि अध्ययन गरेर र इनर्जी ट्रान्सपोर्टेसन यो क्षेत्रमा चाहिँ विशेष त्यो एउटा टोलीले अध्ययन गरेको छ, एमसिसी र नेपालको टोलीले। अनि टोलीले अध्ययन गर्दाखेरि नेपालको विकास नभएको दुईवटा कुरा पत्ता लगाएको छ, एउटा इनर्जी, एउटा ट्रान्सपोर्टेसन, शिक्षा, इरिगेसन, कृषि भनेन। त्यो रिपोर्टले के भन्यो? दुईवटा कुरा भनेको छ, एउटा इनर्जी नभएर नेपालको विकास नभएको, एउटा ट्रान्सपोर्टेसन नभएर नेपालको विकास नभएको। भनेपछि
त्यो रिपोर्ट गइसकेपछि खास गरेर कुन क्षेत्रमा निड रहेछ त, सपोर्टको चाहिँ आवश्यकता रहेछ त जनताको, नेपाली जनताको चाहिँ आर्थिक अवस्था सुधार गर्नको लागि भन्दाखेरि चाहिँ इनर्जी र ट्रान्सपोर्टेसन। त्यसै कारणले 500 मिलियन चाहिँ इनर्जीमा अनि 130 मिलियन नेपालले दिएको चाहिँ ट्रान्सपोर्टेसन। जस्तै यो सुरुवात गर्ने त डाक्टर बाबुराम भट्टराईको कुरा आइरहेछ उहाँको पालाको सरकारमा, उहाँले त स्वतः स्पर्धा गरौँ न पास भनेर भन्नुभएको छ नि त, उहाँले किन भन्नुहुन्छ यसो खालि? अब यो उहाँको पालामा आफूले सुरुवात गरेको कुरालाई भन्नुभयो होला, तर उहाँले पनि अब के भन्नुपर्छ भन्दाखेरि जनताहरूले जब विरोध भइसकेपछि विरोधलाई मत्थर गर्ने आधारहरू त होइन, कुनै बच्चा रोयो भने त किन रोको भनेर त्यसलाई रोगको कारण पत्ता लगाएर निदान गर्नु पर्यो नि। बाबुराम भट्टराईले मात्रै भनेर भएन, जनताहरूले चाहिँ धेरैको विरोध भयो। यो विरोध भएकोलाई बाबुराम भट्टराई मात्रै होइन, माधव कुमार नेपाल, खड्ग ओली होइन, अनि सबै प्रधानमन्त्रीहरू एक ठाउँमा बस्न सक्दैनन् देशको हितको लागि। किन नसकेका यिनीहरू? अब त्यो सोध्नुहोस् न, अब बोलाउनु प्रधानमन्त्रीले बोलाउनु भएको थियो, त्यो त्यसमा चाहिँ खड्ग ओली जानु भएन, अरू प्रतिनिधि गए, प्रधानमन्त्री जो नगए पनि पार्टीबाट प्रतिनिधि गएकोलाई चाहिँ अन्यथा सम्झना हुँदैन होइन। तर त्यहाँ चाहिँ प्रधानमन्त्रीहरू 5जना प्रधानमन्त्रीहरू बसेर ल यसो गर्ने यो देशको हितमा रहेछ भनेर कुरो गर्ने हो भने जनता त्यत्तिकै डिफ्युज हुन्छन्, जनताले मान्छन्। 5जना प्रधानमन्त्री सामान्य मान्छे त होइनन्, यिनीहरू सबै कुरा बुझेका छन्, गरेका छन् र यो देशको लागि हो। हामीले चाहिँ यो एमसिसीको सन्दर्भमा हामीले चाहिँ हात मिलायौँ, ह्यान्डसेक गऱ्यौँ। यो देशको विकासको लागि हामीले पार्टीको कुरा भन्दा विरोधको कुराहरू भन्दा यसमा चाहिँ सही कुरा यो रहेछ, अथवा हामी एमसिसीका प्रतिनिधिहरूसित यो कुराहरू चाहिँ हामीले राख्छौँ अनि यो कुरा स्पष्टीकरण भइसकेपछि हामीले पास गर्छौँ भन्ने कुरो गरे पनि जनताले विरोध गर्दैन। त्यस कारणले यो चाहिँ अलिकति जनतालाई बुझाउने काम भएन। यो चाहिँ अरिङ्गालको उसमा चाहिँ ढुङ्गा हान्ने काम जस्तो। अनि एउटाले भन्छ मन्त्री भएपछि चाहिँ त्यही मान्छेले के भन्छ, मन्त्री भएपछि यो जुनसुकै हालतमा पास हुनुपर्छ भन्छ। अहिले प्रतिपक्षमा भएपछि के हुन्छ, अब त्यसमा चाहिँ एमालेका मन्त्री पनि छन्, काङ्ग्रेसका मन्त्री पनि छन्, राप्रपाका पनि छन्, मन्त्री पनि छन्, प्रधानमन्त्री पनि छन्। अब खड्ग ओलीले त पहिला पास जुनसुकै हालतमा हुनुपर्छ भन्नुभएको थियो, अहिले जुनसुकै हालतमा पास हुनुहुन्न भनेर संसदमा त्यस्तो अवरोध भइरहेछ, अनि सर्वदलीय बैठकमा जानुभएको छैन। अब यो कुरोबाट अब देशको हित चिताएको भए अब एमसिसी देशको हितको लागि छ कि छैन भनेर पत्ता लगाउने काम पार्टीहरूको पनि हो, सबभन्दा पहिला पार्टीहरूको हो। देश हाँक्छु भनेर चाहिँ जिम्मेवारी लिने पार्टीहरू, अनि यिनीहरूको 5जनाले चाहिँ 5जना सहमत हुनु पर्यो, अनि यिनीहरूले निर्क्युल गर्न पर्यो। सक्दैनन् भने जानु पर्यो, संसदमा जानु पर्यो, अनि संसदले निर्क्युल गर्न पर्यो। अथवा कुनै कुरा चाहिँ अब सामान्य कुरो जनमत भनेर चाहिँ जनमत पनि कोही इस्युहरूमा चाहिँ जनमत पनि गरेका छन्, त्यो जनमतको पनि के छ विचार भनेर सोध्न सकिन्छ। नुवाकोट जस्तो जिल्लामा त त्यहाँ अधिकरण जग्गा गर्ने के गर्ने काम पनि भइसकेको रहेछ नि एमसिसीको त। धेरै काम कुरो अफिसै स्थापित गरेर काम सुरु भइसकेको छ। त्यो बेलाका सरकारहरूले विरोध नगरेको जस्तो देखियो। जुन सरकारको पालामा पनि बजेट छ, काम गरिरहेछन्, कर्मचारीहरू छन् र यो ठाउँमा चाहिँ काम गर्ने भनेर निर्णय भएको छ। पाल्पाको बतासे डाँडामा चाहिँ काम हुन्छ, त्यहाँ हुन्छ ट्रान्समिसन के गर्ने र त्यहाँ चाहिँ त्यहाँ प्रोजेक्ट रहन्छ। अनि कहाँ भन्नुभयो, सिन्धुपाल्चोक काभ्रे, नुवाकोटमा रहन्छ। अनि पश्चिमतिर कुन ठाउँमा भनेर त्यो मलाई यकिन छैन, तर त्यो पनि अपुष्ट रूपमा चाहिँ आएको कुरा हो। त्यसमा चाहिँ कतिको सत्यता छैन। के भ्रम भइसक्यो भने अमेरिकी एमसिसी सुरु हुने लाग्दा अथवा हुनुभन्दा अगाडि नै अमेरिकन सेनाले बुट बजार छ नेपालमा भन्ने डर त्रास्ने मान्छे भइसकेको छ। अब यस्तो हो, कुनै पनि देशले आफूले कुनै सहयोग दियो भने, तपाईँले सहयोग दिनुभयो भने, मलाई सहयोग 1 लाख दिनुभयो भने अरू सबै कुरो गर्नुहोस्, तर मादक पदार्थमा खर्च नगर्नुहोस् भनेर दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले एउटा क्लज त राख्न सक्नुहुन्छ नि, दिन सक्ने मान्छेले। तपाईँले यो लुगा किनेर लगाउनुहोस् भनेर केही सपोर्ट गर्न सक्नुहुन्छ। दिने मान्छेले सर्टेन कुराहरू, यो बाल बचाउ कार्यक्रममा सहयोग गर्नु होला भनेर बाल बचाउ संस्थाले दिन्छन्, कोहीले वृद्धहरूलाई खर्च गर्ने भनेर दिन्छन्, उनीहरूले लिएर आएर पैसा दिन्छन्। त्यो दिने दाताहरूको पनि सर्ट एन्ड कन्डिसनहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ उनीहरूले चाहिँ त्यो भनेको हुनसक्छ है। सर्ट एन्ड कुराहरू आइएनजिओहरूले कतिले काम गरिरहेछन्, त्यो आइएनजिओहरूले
कुन उद्देश्यले आछन् र कुन उद्देश्यले काम गरिरहेछन् भन्ने कुरो हाम्रो समाज कल्याण परिषदले सबैको फलोअप गरेका छैन। कतिपय संस्थाहरू आछन् र विविध तरिकाले धर्म प्रचारमा पनि लागिराखेका छन्। सरकारको मोनिटरिङ छैन। त्यसकारण के काम गर्न भनेर आथे के काम गरेका छ भन्ने त आइएनजिओहरूले गरिरहेछन्। तर डाक्टर साहब हिजो मात्रै गृहमन्त्री बालकृष्ण खाँडले चाहिँ स्वतः स्फूर्त रूपमा पेन्सन पास गर्नु छ भनिदिनु भयो नि त। उहाँलाई जागिर खानु छ। जागिर खानको लागि अब शेरबहादुरजीले प्रधानमन्त्रीले जे भन्नुभएको छ सरकारमा भएको नाताले अब सरकारमा नभएको भए अहिले प्रदीप गेवालीले कुनै पनि हालतमा हामीले पास गर्न दिन्नौँ भनेर भन्नुभएको मैले पढेँ सोसियल मिडियामा। अनि उहाँ पनि सरकारमा नहुने पनि बालकृष्णले पनि त्यही भन्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। यो मन्त्री जागिरकै लागि होला नाइ भने अध्ययन गरेर बालकृष्ण खाँडले त्यति बेला मन्त्री नहुँदाखेरि भनेको कुरो अब त कस्तो भइसक्यो भने मन्त्रीले चाहिँ गलत कुरो बोल्छन् भन्ने जस्तो भइसक्यो। मन्त्री नहुँदा भनेको कुरालाई महत्त्व दिन थाले जनताले। मन्त्री हुँदा जे मन लाग्यो त्यही बोलिदिने त्यो भएको हुनाले पनि जनताले अब एउटा मन्त्री भएको छ मन्त्रीबाट खुसिया छ खुस्किएपछि चाहिँ उसले भनेको कुरो जस्ट अपोजिट छ। अनि अर्को मन्त्री हुन गएको छ उसले भनेको कुरो पहिला प्रतिपक्षमा हुँदाको कुरा र मन्त्री हुँदाको फरक छ। जनताले कसलाई कुन मन्त्रीलाई बुझ्ने कुन बेलाको मन्त्रीलाई बुझ्ने मन्त्री नहुँदाको अवस्थालाई बुझ्ने कि मन्त्री भएको हो। त्यही कारणले भन्नुको मतलब राजेन्द्र लिङ्गदेनले चोर नेताहरूलाई चोर भन्न थाले भन्ने कुरा सही हो। गाउँमा चोर हो त मैले भन्दैन। सबैलाई चाहिँ एउटै बास्केटमा हालेर चोर भन्न त मिल्दैन। तर के भयो त भन्दा इमेज बिग्रिँदा ए म चोर होइन भने पनि अनि धेरै जसो चाहिँ त्यस्तै व्यवहार भएको हुनाले जनतालाई त्यस्तो इमेज परेको हो। जनता चाहिँ के भन्छ नेताहरू अत्यन्त अप्रिय छु भन्ने कुरा चुनावमा हारेपछि पनि के भनिराखेका हुन्छन् भन्दा म अप्रिय भएँ मैले राम्रो काम गरेन जनतामा भिज्न सकेर रहन्छु भन्दैन। के भन्छ थाहा छ तपाईँले हार्ने जुनसुकै दलको नेतासँग गएर सोध्नुहोस् उसले मलाई हराइयो गुटले हरायो। एमालेमा पनि गुट छ काङ्ग्रेसमा पनि छ राप्रपामा मलाई गुटले हरायो। कुनै मान्छे देखाउन सक्नुहुन्छ कुनै नेता देखाउनुहुन्छ म मेरो कारणले मैले कुनै काम गर्न नसकेको कारणले हारेछु अब म फेरि जनताको सेवा गरेर फेरि आउँछु भन्ने कम्तीमा कोहीले त्यो भनेको देखिन्छ। म हारेँ मेरो आफ्नै कारणले हारेँ। अब कोही सर्टेन नेताहरू चाहिँ त्यो भन्छन् नाइ भने कुनै पनि नेताले के भयो त भन्दा आफ्नो विकनेस आफ्नो कमजोरी आफू गाउँमा जान नसकेको आफूले जनतालाई केही गर्न नसकेको आधारमा हारेको पनि हो। गुटले मात्रै हराएको होइन। गुटमा भए पनि नभए पनि जितेका छन् त कोहीले। तर चोरका कुरा गर्दा प्रचण्डजी बढी तर्सिए नि त अस्ति त्यो सभामा किन त? अब के भन्दा उहाँलाई अब कोही कस्तो भन्दा सबै गाउँमा सबै नेता छन् नि सबै नेता भएकाहरूको क्यारेक्टर सबैको राम्रो छ। पहिला गाउँमा काँक्रो चोर्ने र कुखुरा चोर्नेहरू पनि अहिले वडा अध्यक्षहरू भएको छन्। हो त्यो कारणले जनताहरूले चाहिँ चुन्ने त फेरि जनता हो। चोरहरू चाहिँ नेता भयो भन्न त पाइएन। चुनेको को त्यो चोरलाई त भोट हाल्नु हुन्थेन नि त। अब चोरलाई चाहिँ भोट हाल्ने चोर पनि भन्ने त्यही चोरलाई चाहिँ नेता गरेर पनि पठाउने भएको हुनाले निर्वाचित भएको आधारमा प्रचण्डले त्यो भनेको होला। निर्वाचित भएपछि त चोर पनि त सज्जन भयो किन चोर भन्ने भनेर चाहिँ बम्केको होला। तर एउटा नागरिकको हिसाब किताबले र सचेत नागरिकको हिसाबले म के भन्छु भन्दा मोर देन 80% नेताहरूले आफ्नो चरित्र आफ्नो व्यवहार आफ्नो बानी र आफ्नो सम्पत्ति कमाउने मात्र हेर्ने बोल्दाखेरि जनताको लागि गर्छु जनताको सेवा गर्नलाई आएको भन्ने अनि आएको 2 वर्षमा चाहिँ काठमाडौँमा घर बनाउने हेर्नुहोस् सर्वहारा वर्गका। अब काङ्ग्रेस त पुँजीपति जो भए पुँजीपति यसो र उसो यिनीहरू त पुँजी भएका यिनीहरूलाई लुट्नुपर्छ मार्नुपर्छ भन्ने पनि भयो काङ्ग्रेसलाई त। तर सर्वहारा भएर चप्पल लाएर आएका मान्छेले सबैका श्रीमतीले दाइजो लिएर आएर घर बनाएका हुन्छन्। कतिवटा घर छ कतिवटा गाडी छ। त्यो सर्वहारा के को आधारमा सर्वहारा भनिराख्ने हो? यो सर्वहारा र अब लाल सलाम चाहिँ हटाए पनि हुन्छ। सर्वहारा र लाल सलाम हटाए पनि हुन्छ। बरु अर्कै रूपमा चाहिँ जनताको सेवा गर्ने भनेर सर्वहारा भन्ने आफू चाहिँ अरबपति भएर बसिरहेको छ।
10 तला माथिको बिल्डिङमा बसेर राजनीति कस्तो भन्दाखेरि नजिकै बसेको पल्लेदारको एउटा घर देखाएको छ, एउटा झुपडी देखाएको छ, यसको सेवा गर्ने हो भनेर जनताले मान्छन्। आफूले 10 तलाको माथिको बिल्डिङ बनाएको छ, गाडीमा चढाएको छ, अनि के गर्नुहुन्छ तपाईँको पार्टीले के गर्छ भन्दा हामी सर्वहाराको हित गर्ने। यही अवस्था डाक्टर साहब, जस्तै लिङ्गदेनजी नयाँ हिसाबमा आउनुभयो र यता अर्को काङ्ग्रेसको महाधिवेशनमा पनि गगन थापा विश्वप्रकाश यस्ता महामन्त्री भएर पनि पुस्तान्तरण केही भयो कि त केही हुन्छ कि त परिवर्तन भन्ने कुरा हुँदाहुँदै देउबाजी त फेरि हुनुभयो। यो कुराले के पुस्तान्तरणको सम्भावना देखिएको छ? सिम्पटम सबै एकैचोटि चितको पट एकैचोटि राजनीतिमा हुँदैन। बिस्तारै हेर्दा गगन थापा यङ जेनेरेसनहरू आछन्। यसको मतलब हार्नेहरू जति सबै खराब र जित्नेहरू जति सबै असल पनि होइन। जितेर जुन आछन् तिनीहरू सबै चाहिँ एकदम दुधले नुहाएको चाहिँ मिस्टर क्लिन मात्रै पनि होइन। गगन थापाहरू पपुलर छ। गगन थापा किन पपुलर हुनुभयो? गगन थापाले त्यत्रो मत किन लिएर आउनुभयो भन्दा उहाँका केही योगदानहरू पनि छन्। युवा वर्ग जानपर्छ, गगनले केही गर्छ। अब गगनले गरेको कुराहरू केही कुरा हेल्थ मिनिस्टर हुँदाखेरि तपाईँले यो के भन्छ यो हेल्थको हेल्थको बिमा भन्छ नि, हेल्थको बिमा 16वटा कि कतिवटा जिल्लामा गरेको त्यो अझै बढाउँदै पनि अरू सरकार आएपछि पनि त्यसलाई एक्सटेन्सन गरिरहेछ। त्यो त एउटा जाँदाखेरि अलिकति राम्रो काम गरेको भएको हुनाले यसले गर्छ, यो हिम्मतिलो छ भन्ने हिसाबले हेरेर व्यवसायको बाख्राको कुरा त फेरि त्यही क्रममा आलोचना भइरहेको होइन। बाख्राको कुरा त इन्टरभ्यूमा मैले हेरेँ अनि तपाईँलाई मैले गरेको जस्तो लाग्छ अनि भनेर उहाँले चाहिँ प्रत्युत्तर दिनुभएको थियो। अब यस्तो हो, मेरो विचारमा कुनै पनि पार्टीमा अलि जल्दो बल्दो नेता छ नि त्यसलाई हिट गर्ने चलन छ। उसलाई के भन्छ, काङ्ग्रेसको जल्दो बल्दो नेता चाहिँ गगन थापालाई गिराउन सकियो, गगन थापालाई बदनाम गर्न सकियो, अथवा अलि राम्रो नेताहरूलाई चाहिँ बदनाम गर्ने एकअर्कामा काङ्ग्रेसकाले पनि एमालेकालाई पनि गर्छन् है। त्यो मैले फेरि कम्युनिस्टहरूले गर्दैनन्, वामपन्थीहरूले गर्दैनन् भन्दैन, मैले सबै देखिरहेको छु। मैले देख्दाखेरि चाहिँ के भन्छ, गगन थापालाई यता हिट गर्ने अनि कुनलाई टार्गेट अलि राम्रो गर्ने, काठमाडौँमा होल्ड भएको अनि पार्टीमा होल्ड भएको युवा नेतालाई चाहिँ गर्ने हो भने काङ्ग्रेस भनेको तपाईँहरूको गगन थापा जस्तै त हो नि भनेर भन्न पाइन्छ। राम्रो मान्छेलाई चाहिँ बदनाम गर्न पाइयो भने अरू त भाषेभुसी भइहाले भन्ने हिसाब किताबले हुनसक्छ। उतापट्टि पनि त्यस्तै प्रकारले बदनाम गर्ने कुराहरू पनि हुन्छन्, छन्। त्यस कारणले सबै नेताहरूले चाहिँ के भन्दा बदनाम हुने त्यस्ता आधारहरू केही पनि दिन हुँदैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सामान्यतया कोही कुराहरू चाहिँ 2-4 जनाले प्रोभोक गरेर आइराखेको पनि कुरा हुन्छ। त्यसलाई चाहिँ अलिकति मास रूपमा लैजाने, सिस्टमेटिकल्ली स्ट्र्याटेजिकल्ली लगेर बदनाम गर्ने हिसाब किताबले त्यो प्लान र प्रोग्राम अनुसार स्ट्र्याटेजी ट्याक्टिक्स अनुसार पनि ल्याइएको हुनसक्छ। तर काङ्ग्रेसभित्रैका जनताले त्यो देखिरहेको गगन थापाले चाहिँ बाख्रा गरेको भए त गगन थापालाई क्विट गराइदिन्थ्यो नि त। त्यसलाई नराम्रो गरेको त काङ्ग्रेसभित्रैका नेताहरूलाई चाहिँ पनि त हराएका त छन् नि, छैनन् र? नराम्रो काम गर्नेलाई हराएका पनि छन् नि, राम्रो काम गर्नेलाई पठाएका पनि छन्। र 1-2टा घटनाक्रम चाहिँ एमाले उठायो भन्दैमा काङ्ग्रेसहरूले चाहिँ त्यसको पछाडि लाग्ने पर्ने कुरो छैन, अनि काङ्ग्रेसहरूले उठायो भनेर एमालेहरू लाग्नुपर्ने छैन। तर एउटा कुरो के हो भन्दा नेताहरू अनैतिक भए। यही हिसाबमा माधव नेपाल ओलीहरू किन तर्सिन्छन् भन्दाखेरि लिङ्गदेनजीले राजा र राज संस्थाको कुरा गर्दाखेरि उहाँहरू धेरै तर्सिनुभयो। यो बेलामा त्यो कुरा तर्सिनु पनि आएको हो होइन। यसो ज्ञानेन्द्रको कुरा अलिकति मैले गर्न चाहेँ। गिरिजाबाबुले चाहिँ यो के भन्छ यो सानो बच्चा राजा के गरे, बेबी किङको कुरो गिरिजाबाबुले एकदमै त्यो बेबी किङलाई चाहिँ मानेको कुरो के हो त भन्दाखेरि राजालाई हटाउँदाखेरि एकैचोटि हटाउन सकिन्न। बेबी किङको प्रोभिजन राख्ने हो भने ज्ञानेन्द्र पनि छोड्छन् भन्ने हिसाब किताबले, र अरू बाहिरी उसले पनि एकैचोटि राजा फाल्ने र आन्दोलन चाहिँ राजा फाल्नको लागि होइन थिएन गरे भन्ने गिरिजाबाबुले पनि अलि पछि उसमा र धेरै नेपाली काङ्ग्रेसको अनि अरू नेताहरूले पनि भन्छन्। पछि अलिकति प्रेसर दिएर राजालाई चाहिँ कुनामा राखेको हो। तर राजालाई चाहिँ एउटा साइड दिने, तिमी पनि बस, नागार्जुन गएर बस, अनि तिमीलाई पनि सुरक्षा हामीले दिन्छौँ,
अनि विविध कुराहरू भनेर उनीबाट सत्ता खोसेको हो। तर खोसिसकेपछि जुन एग्रिमेन्ट भएको थियो, अब त्यो आइडियल एग्रिमेन्ट भन्ने हो कि नेताहरूसित केही एग्रिमेन्ट चाहिँ ल मैले छोडिदिने हो भने यो कुरा हुनुपर्छ भनेका कुराहरू तात्कालीन नेताहरूले भनेको कुराहरू चाहिँ पछि ती नेताहरूले नमानेको कारणले चाहिँ ज्ञानेन्द्र चाहिँ अलि दुखी। कमल थापा हार्दाखेरि किन राजालाई दोष दिए त्यसो भएदेखि अहिले आएर? कमल थापा हार्दाखेरि कमल थापाको कस्तो भयो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कमल थापा मन्त्री हुन जाने, अरू सबै चुप लाएर थपडी बजाएर ठिक हो भनेर बस्ने, कति दिन बस्ने, कति वर्ष बस्ने, कतिचोटि मन्त्री हुनुभयो, के गर्नुभयो, यो सबै जगजाहेर छ। त्यसो हुँदा कमल थापाप्रतिको वितृष्णा अहिले चाहिँ यो राजेन्द्र लिङ्गदेलमा चाहिँ आएको हो, विकल्प खोजे र कमल थापा धेरैचोटि मन्त्री आफ्नै लागि, पार्टी भनेको व्यक्ति भनेको पार्टी उहाँले गराउनु भएको हुनाले त्यसको पुरस्कार, राम्रो पुरस्कार चाहिँ उहाँले पाउनुभयो। अब जिरोबाट सुरु नगरिकन अब पहिलाका कुराहरू यो होइन, अब अहिले राजालाई गाली गर्दै हिँड्नु भएको छ। अहिले राजालाई गाली त के भन्छ, अध्यक्षमा उठ्नुभन्दा अगाडि राजालाई गाली गर्न सक्नु नि। योभन्दा अगाडि राजालाई गाली गरेको भए बल्ल थाहा हुन्थ्यो, चुनावभन्दा अगाडि चाहिँ हुन्थ्यो। जब आफू चुनाव हार्नुभयो अनि ग्रान्ड डिजाइन भनेर यो दोष दिनु बेकारको कुरो हो। हेर्नुहोस्, उहाँले आफ्नो कर्मको फल राम्रो गरी बिहोर्नुभयो। कतिचोटि मन्त्री हुन जानुभयो, त्यो मन्त्री हुन गएको राप्रपाका समर्थकहरूले रुचाएको थिएनन् भन्ने कुरो राम्ररी बुझेर अब राम्रो तरिकाले काम गर्छु, अब म मात्रै मन्त्री हुन जान्न भन्ने कुरो कमल थापाले बुझे हुन्छ। अन्तिममा डाक्टर साहब, हजुर, कहिलेकाहीँ नेताहरूले पुराना कुरा कोट्याएर पनि बजाउने गर्दा रहेछन्। केपी ओलीले प्रचण्डलाई राजाकै कुरा गर्दाखेरि जोड्न खोजेको 5 बुँदे शर्त गरेको हो भन्ने कुरामा प्रचण्ड तर्सिनु भयो। प्रमाणित गर्नुहोस् नभए तपाईँले माफी माग्नुपर्ने भन्ने कुरामा बहस भयो। यो कुरा के थियो? त्यो आफू अप्ठ्यारोमा पर्दा निकाल्ने कुरो। त्यो चाहिँ नेताहरूसँग कोही कुराहरू के भन्दा यो सही भएको, प्रचण्ड र खड्ग ओलीको पनि अघि 6 महिना कि कति महिना चाहिँ, कति 2.5 महिना चाहिँ 2.5 वर्ष प्रधानमन्त्री हुने। अब एउटाले चाहिँ सही भएको भन्ने, अर्कोले चाहिँ सही नभएको भन्ने, यथार्थ कुरो के हो भन्दाखेरि खै हामीलाई थाहा छैन भन्ने। तर त्यो भएको हो भन्ने जनता र पार्टीका धेरै अधिकांश व्यक्तिहरूलाई छ। र सफेद झुट बोल्न जान्ने, सही गर्ने, सहमति हुने, राजासित होस्, प्रचण्ड र गिरिजासित होस्, अथवा ओली र शेरबहादुरसित होस्, यिनका भित्री साँठगाँठहरू लिखित अलिखित के हुन्छन् त्यो थाहा छैन। मिल्दासम्म सबै ठिक, शेरबहादुर र ओली मिल्दासम्म सबै ठिक। अनि जब शेरबहादुर चाहिँ सित मिलिएन अनि शेरबहादुरको लुपोल्स, अनि खड्ग ओलीका लुपोल्स, अनि प्रचण्डका लुपोल्स, यस्तालाई काइते कुरा भन्छु मैले। सकिन्छ अलि दौरो तरिकाले 11th आवरमा भन्ने, आफू साइड लागेपछि अनि त्यो कुरा उठाएको कुनै तुक हुँदैन। त्यो सहमत भएको, अब ज्ञानेन्द्रले पनि केही भन्नु पर्थ्यो होइन, मसँग सहमति भएको यो हो, डेट यो हो, तिमीहरू कस्ता हो भनेर यो कुरो जनतामा ल्याएको भए त हुन्थ्यो नि त। अनि ज्ञानेन्द्र पनि चुप लाएर बस्ने, अनि सहमति भएको छ, यस्तो सहमति हो भन्ने कुरो पनि कसरी अर्थ लगाउने, यी कुराहरू छन्। हस्, थ्याङ्क यू भेरी मच। ल, थ्याङ्क यू।